स्टार्ट गरौँ है त। सो हिजो हामीले ओरिफिस भनेको के हो भनेर हेऱ्यौँ र ओरिफिसको टाइप्सहरू हेऱ्यौँ है त। ठिक छ। अनि इक्वेसन फर डिस्चार्ज थ्रु स्मल रेक्टेङ्गुलर ओरिफिस भनेर सानो डेरिभेसन पनि गऱ्यौँ है। सो सरल रिभाइज गर्नु पर्दाखेरि ओरिफिस भनेको कुनै पनि ट्याङ्क अथवा भेसलमा बनाएको ओपनिङ हो है। र त्यो ओपनिङबाट चाहिँ के हुन्छ त भन्दाखेरि फुल ओपनिङबाट चाहिँ के हुन्छ त पानी बाहिर निस्किन्छ अथवा पेरिमिटर क्लोज भएको भने मैले हिजो भनेको थिएँ पेरिमिटर क्लोज भएको ओपनिङ भनेको मतलब के हो त पुरै क्रस सेक्सनबाट चाहिँ के हुन्छ त हामीले बनाएको ओपनिङको पुरै क्रस सेक्सनबाट चाहिँ के हुन्छ त पानी बाहिर निस्किन्छ भने त्यति बेला पेरिमिटर क्लोज हुन्छ है। त्यस खाले पेरिमिटर क्लोज भएको ओपनिङलाई हामी के भन्नु रहेछौँ ओरिफिस भन्ने भन्नु रहेछौँ। सर त्यसो पेरिमिटर ओपनिङ कति बेला हुनसक्छ है भन्दाखेरि यसरी देखाएको थिएँ मैले है। यस्तो खाले बनाएर है ट्याङ्कमा यस्तो भिसेप बनाएर पानी यो लेभलमा छ भने त के भयो त पेरिमिटर त क्लोज भएन है। त्यस्तो बेलामा यसलाई चाहिँ हामीले ओरिफिस चाहिँ भन्न मिल्दैन है। यसको नाम छुट्टै छ, यसको नाम चाहिँ नच भन्ने हो, हामी पछाडि पढ्छौँ है नच एन्ड वेयर भनेर। ठिक छ। सो आज हामीले हेर्न खोजेको टपिक चाहिँ हाइड्रोलिक कोफिसियन्ट्स अफ ओरिफिस है। बेसिकली अब हामी त च्याप्टर 7 मा छौँ। मेजरमेन्ट अफ डिस्चार्ज हाम्रो टपिक हो, च्याप्टर हो। धेरै जस्तो डिस्चार्ज भेलोसिटीसँग चाहिँ हामी कन्सर्न राख्छौँ होइन। अनि हाइड्रोलिक कोफिसियन्ट्स अफ ओरिफिसभित्र चाहिँ 3टा कोफिसियन्टहरू आउँछ, कोफिसियन्ट अफ डिस्चार्ज, कोफिसियन्ट अफ भेलोसिटी, कोफिसियन्ट अफ कन्ट्र्याक्सन है। 3टा चिज छ, यसको चाहिँ डिफिनेसन बुझौँ। हिजो अलिकति कुरा भएको थियो कोफिसियन्ट अफ डिस्चार्जको विषयमा है। कोफिसियन्ट अफ डिस्चार्ज इज द रेसियो अफ एक्चुअल डिस्चार्ज टु थ्योरिटिकल डिस्चार्ज। यसलाई हामीले नोटेसनमा लेख्दाखेरि क्युए बाई क्युटिएच भनेर पनि लेख्न सक्छौँ। एक्चुअल डिस्चार्ज बाई थ्योरिटिकल डिस्चार्ज क्यु हो यो। एक्चुअल डिस्चार्ज बाई थ्योरिटिकल डिस्चार्ज के हो त यसको अर्थ भनेको भन्दाखेरि थ्योरिटिकल्ली हामीले के भन्छौँ यो ट्याङ्कमा हामीले के गर्यौँ ओपनिङ बनायौँ, यो ओपनिङबाट चाहिँ डिस्चार्ज यति हुन्छ भनेर थ्योरिटिकल्ली हामीले सर्टेन भ्यालु निकाल्यौँ हो, सर्टेन भ्यालु निकाल्यौँ भने एक्चुअलमा यति नै डिस्चार्ज नआउन सक्छ। के कारणले गर्दा नआउन सक्छ त भन्दाखेरि यो पानी निस्किने बेलामा यहाँ केही लसेसहरू हुनसक्छ है। हामीले भन्यौँ नि पानीको त एक्जिट लस हुन्छ होइन, फ्रिक्सन लस हुन्छ भने त्यो लसको कारणले गर्दाखेरि है फिजिकल लसेसहरू कारणले गर्दाखेरि जति थ्योरिटिकल्ली चाहिँ डिस्चार्ज आउनु पर्ने हो त्यति नआउन सक्छ कि त्योभन्दा कम आउन सक्छ, धेरै आउँदैन है फेरि कहिले पनि। थ्योरिटिकल डिस्चार्ज थ्योरिटिकल्ली हामी हिसाब फिजिक्स युज गरेर निकालेको भ्यालु जुन फर्मुला छ त्यो फर्मुलाले दिने डिस्चार्ज हुने के हो त थ्योरिटिकल डिस्चार्ज हो है। भने एक्चुअल डिस्चार्ज चाहिँ के हुनसक्छ त त्योभन्दा कम हुनसक्छ है, लेस देन इक्वल टु थ्योरिटिकल डिस्चार्ज हुन्छ भने त्यही एक्चुअल डिस्चार्ज र थ्योरिटिकल डिस्चार्जको रेसियोलाई नै हामी के भन्छौँ त कोफिसियन्ट अफ डिस्चार्ज भनेर भन्छौँ कि। मानौ के हो त अर्थ के हो त कोफिसियन्ट अफ डिस्चार्जको मिनिङ भनेको भन्दाखेरि जस्तै सिडी इक्वल्स टु मानौ 0.9 आयो है। यसको अर्थ के हो त भनेर भन्दाखेरि यदि थ्योरिटिकल्ली हामीले फर्मुला लगाएर 20 लिटर पर सेकेन्ड डिस्चार्ज पानी निस्किन्छ भनेर भन्यौँ है थ्योरिटिकल्ली है, थ्योरिटिकल फर्मुलाले त्यति दियो भने एक्चुअलमा कति आउने भयो त कोफिसियन्ट अफ डिस्चार्ज 0.9 मात्रै छ है। भने एक्चुअल डिस्चार्ज चाहिँ कति हुनुभयो त भन्दाखेरि 20 इन्टु 0.9 भने चाहिँ 18 लिटर पर सेकेन्ड मात्रै आउने भयो कि डिस्चार्ज, बुझिन्छ। मतलब यो भनेको एउटा इफिसियन्सी जस्तो भयो कि डिस्चार्ज निस्किने इफिसियन्सी जस्तो भयो कि। इफिसियन्सी त कहिले पनि 100 भन्दा धेरै हुँदैन होइन। सो लेस देन इक्वल टु 100 हुन्छ भने थ्योरिटिकल्ली फर्मुला लगाएर निकाल्दाखेरि चाहिँ यति आउँथ्यो 20 आउँथ्यो भने एक्चुअलमा चाहिँ 18 आयो भनेपछि यो 0.9 कसरी आएको त भन्दाखेरि 18 डिभाइड बाई 20 गरेर आएको नि त होइन। यो भनेको 9/10 हो होइन, 9/10 भनेको 0.9 हो है। सो त्यही भएर ओरिफिसबाट पनि थ्योरिटिकल्ली फर्मुलाले दिने डिस्चार्ज जति छ त्यति नै ननिस्किन सक्छ, एक्चुअल चाहिँ फरक आउन सक्छ थ्योरिटिकल भ्यालु भन्दा। त्यही एक्चुअल डिस्चार्ज र थ्योरिटिकल डिस्चार्जको रेसियोलाई हामी के भन्छौँ त कोफिसियन्ट अफ डिस्चार्ज भनेर भन्छौँ है। याद गर्नु पऱ्यो जहिले पनि सिटीको भ्यालु इज लेस देन इक्वल टु 1 है। 1 भन्दा ठुलो कहिले पनि हुँदैन है, 1 भन्दा सानै हुन्छ। अब एक्सट्रिम
अब मलाई थ्योरिटिकली बराबर आयो भने पनि लसेस नै छैन भने मान्यो भने पनि के हुन्छ त ठ्याक्क 1सँग बराबर हुन्छ। 1 भन्दा धेरै चाहिँ कहिले पनि हुँदैन। त्यस्तै कोएफिसिएन्ट अफ भेलोसिटी भनेको पनि त्यस्तै है। कोएफिसिएन्ट अफ भेलोसिटी भनेको चाहिँ के हो त, हामीले यहाँ ओपनिङ बनायौँ, ओरिफिस बनायौँ है, ओरिफिसबाट चाहिँ थ्योरिटिकल्ली कति भेलोसिटीले यहाँ पानी निस्किन्छ त बाहिर है, बस मानौ 2 मिटर पर सेकेन्डले निस्किन्छ भनेर भन्यौँ। अनि एक्चुअल भेलोसिटी कतिमा निस्कियो त है, त्यो भनेको 2 मिटर पर सेकेन्डसँग बराबर नहुन सक्छ है। अहिले भनेको लसेसको कारणले गर्दाखेरि भने एक्चुअल भेलोसिटी के हुनसक्छ त, थोरै हुनसक्छ, 2 भन्दा 1.9 हुनसक्छ होइन, 1.9 हुनसक्छ। भनेपछि कोएफिसिएन्ट अफ भेलोसिटी सिबी भनेको मिनिङ के हो त भन्यो भन्दाखेरि सिबी भनेको यही एक्चुअल भेलोसिटी बाई थ्योरिटिकल भेलोसिटीको यो रेसियो नै के हो त 1.9/2 गर्दा जति आउँछ त्यो नै के हो त कोएफिसिएन्ट अफ भेलोसिटी भयो। ठिक छ, एक्चुअल भेलोसिटी। यसलाई हामी VA डिभाइड बाई B थ्योरिटिकल भने पनि यसरी पनि नोटेसनमा लेख्न सक्छौँ है। यो पनि जहिले लेस देन इक्वल टु के हुन्छ त 1 हुन्छ। ठिक छ, त्यस्तै अब कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन भन्ने चिज बुझ्नलाई हामीले एउटा टर्म बुझ्नुपर्ने हुन्छ, भेना कन्ट्र्याक्टा भन्ने टर्म बुझ्नुपर्ने हुन्छ है। भेना कन्ट्र्याक्टा बुझ्नको लागि चाहिँ हामी यहाँ हेरौँ। जस्तै यो ट्याङ्क भयो, ट्याङ्कमा हामीले यहाँ ओपनिङ बनायौँ, यहाँनिर ल ठुलो ओपनिङ यत्रो बनायौँ है भने अब पानी त यहाँसम्म छ है, यहाँ भएको पानी पनि सिधा निस्किन खोज्छ होइन, यता भएको पानी पनि यसरी निस्किन खोज्छ, यता भएको पानी पनि निस्किन खोज्छ है। यसरी सबै पानी निस्किने खोज्दाखेरि के हुन्छ त भन्यो भन्दाखेरि जति एरिया छ नि यसको एरिया अफ ओरिफिस भनेको चाहिँ यसको एरिया हो, यो ओपनिङको एरिया हो है। एरिया अफ ओरिफिस भनेको के हो, यो ओपनिङको एरिया हो है। अनि यसरी सबैतिरको पानी निस्किने खोज्दा चाहिँ यहाँ घचेटा घचेट भएर यहाँ के हुन्छ त, पानी निस्किने बेलामा चाहिँ पानीको क्रस सेक्सनल एरिया हेर त, यसको पानी क्रस सेक्सनल एरिया त यहाँ घटेर आयो नि है। सबैतिरबाट चाहिँ यसरी निस्किने खोज्दा चाहिँ के हुनुभयो त, क्रस सेक्सनल एरिया घटेर आयो। यहाँनिर मिनिमम भयो, अब फेरि खुल्ला भयो, अब यहीँसम्म चाहिँ खुल्ला भयो, फेरि अब त्यहाँ केही रोकटोक छैन भनेपछि के हुन्छ फेरि अलिकति क्रस सेक्सनल एरिया बढ्छ है। बुझ्छ ए, एरिया अफ ओरिफिस भनेको के हो, यो ओपनिङको एरिया जति छ त्यति चाहिँ के हो त एरिया अफ ओरिफिस हो। ओरिफिसबाट पानी सबैतिर निस्किनु हुँदा चाहिँ के हुन्छ त भन्दाखेरि एकअर्कासँग चाहिँ को इन्ट्रेक्सनले गर्दाखेरि के हुन्छ त निस्किने बेलामा चाहिँ यिनीहरू चाहिँ के हुन्छ त नजिक नजिक आउँछन्, यसरी क्रस सेक्सनल एरिया चाहिँ के हुन्छ घट्छ है। अब फेरि यता बाहिर हावामा आइसकेपछि फेरि के हुन्छ त फ्री भयो, फ्री भइसकेपछि फेरि के हुन्छ त बिस्तारै बढ्छ है। भनेपछि यो मिनिमम क्रस सेक्सनल एरिया भएको ठाउँलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि भेना कन्ट्र्याक्टा भन्ने भन्छौँ कि भेना कन्ट्र्याक्टा। भेना भनेको अब यो ऊ भन्नु खोजेको पानीको फोहरा भन्नु खोजेको, ओरिफिसबाट निस्केको फोहरा, कन्ट्र्याक्टा भनेको खुम्चिन्छ भनेर भन्नु खोजेको। त्यही भएर यो मिनिमम एरिया भएको ठाउँलाई चाहिँ हामी के भन्छौँ त भेना कन्ट्र्याक्टा भन्छौँ। त्यसको एरिया चाहिँ के हो त सानो हुने भयो, त्यस भए होइन एरिया अफ ओरिफिस भन्दा त्यस भए एरिया अफ भेना कन्ट्र्याक्टा के हुनुभयो त सानो हुने भयो। त्यही भएर कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन पनि के हुनुभयो त 1 भन्दा सानो हुने भयो है। के हुनुभयो त यो लेस देन 1 हुने भयो। ठिक छ, यसले के जनायो त, कोएफिसिएन्ट अफ कन्ट्र्याक्सनले चाहिँ के जनायो त भन्यो भन्दाखेरि एरिया कतिले घट्यो त है। एरिया चाहिँ ओरिफिसको एरियाको कम्पेरिजनमा यो मिनिमम एरिया हुने ठाउँमा एरिया कतिले घट्यो त है। जस्तै कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन 0.9 आयो, यसको मिनिङ के भयो त भन्यो भन्दाखेरि यसको एरिया चाहिँ यो ओपनिङको एरिया चाहिँ 10 cm² थियो भने यसको यो भेना कन्ट्र्याक्टरको एरिया कति आयो त 9 cm² आयो कि 10 × 0.9 गरेर है। ठिक छ, सो भनेपछि कोएफिसिएन्ट अफ कन्ट्र्याक्सनले चाहिँ ओरिफिसको जेडको चाहिँ एरिया कतिले घट्छ त, कुन रेसियोमा घट्छ त त्यसलाई चाहिँ इन्डिकेट गर्छ है। सो अब धेरै जस्तो तिमीलाई एक्जाममा सोधेको क्वेसन चाहिँ के छ त भन्दाखेरि वाट आर द डिफ्रेन्ट हाइड्रोलिक कोएफिसिएन्ट अफ ओरिफिस एन्ड हाउ डु यु डिटरमाइन देम भनेछ है। अब डेफिनेसन त भने मैले है, ओरिफिसको कोएफिसिएन्टहरू 3टा कोएफिसिएन्टहरू छन्। यिनीहरूको डेफिनेसन भनेको एक्चुअल डिस्चार्जको लागि एक्चुअल डिस्चार्ज बाई थ्योरिटिकल डिस्चार्ज, भेलोसिटीको लागि एक्चुअल भेलोसिटी बाई थ्योरिटिकल भेलोसिटी,
कोएफिसिएन्ट अफ कन्ट्राक्सनको लागि एरिया एट भेन कन्ट्राक्ट डिभाइड बाई एरियाको ओरिफिस रहेछ। यो त डेफिनेसन भयो है। अब यसको भ्यालु हामीले कसरी निकाल्छौँ त? ए त्यो भ्यालु निकाल्नुभन्दा अगाडि हजुर यहाँ चाहिँ कोएफिसिएन्ट अफ रेजिस्टेन्स सीआर पर्दैन हैन, हाम्रो उमा चाहिँ भनेको छैन हैन भन्नलाई त यो तिनवटा चाहिँ पढे पुग्छ ल। भनेपछि यो कोएफिसिएन्ट कसरी निकाल्ने भन्नुभन्दा अगाडि चाहिँ हामीले चाहेको त के हो त? हामीले खोजेको त एक्चुअल डिस्चार्ज हो नि, हामीले खोजेको त एक्चुअल भेलोसिटी हो नि, हो कि नै? भनेपछि के थाहा हुनुपर्छ भन्दाखेरि जहिले पनि यसलाई यतापट्टि लयो भने देयरफोर एक्चुअल डिस्चार्ज भनेको जहिले पनि के हुँदो रहेछ त? सिडी कोएफिसिएन्ट अफ डिस्चार्ज इन्टु थ्योरेटिकल डिस्चार्ज हैन, यसलाई यता लगेको मात्रै हो। त्यस्तै एक्चुअल भेलोसिटी भने के हुँदो रहेछ त? कोएफिसिएन्ट अफ भेलोसिटी इन्टु थ्योरेटिकल भेलोसिटी। भनेपछि त हामीले खोजेको चिज त यो र यो हो नि त हैन। यो हामीले निकाल्नु पर्ने छ भने त यो दुईटा त नन हुनु पर्यो नि हैन, यो दुईटा त नन हुनु पर्यो, यो दुईटा नन हुनु पर्यो। भनेपछि त थ्योरेटिकल डिस्चार्ज त फर्मुलाबाट आउला, थ्योरेटिकल भेलोसिटी र थ्योरेटिकल डिस्चार्ज फर्मुलाबाट आउला। अब सिडी र सिपीको भ्यालु खै त भन्दाखेरि अब हामीले निकाल्नु पर्यो कि त्यो ओरिफिसको लागि है, हामीले त्यो ल्याबमा बनाएको त्यो सेटअपको लागि त्यो ओरिफिस, त्यो साइजको ओरिफिसको लागि चाहिँ सिडी सिबी र सिसीको भ्यालु हामीले निकालिदिनु पर्यो, निकालेर राखिदिनु पर्यो, ताकि अब भोलि हामीले फर्दर युज गर्न सकौँ कि। बुझिरहेछ है? भनेपछि यो हामीले निकाल्नु पर्यो, यो चाहिँ निकाल्नु पर्यो। सो त्यो कसरी निकालिन्छ त भन्ने नै एउटा क्वेसन हो तिमीहरूको। हाइड्रोमिन हाइड्रोलिक कोएफिसिएन्ट भन्यो भने चाहिँ यति लेख्ने है, डेफिनेसन एक लाइन डेफिनेसन ल्याएर फर्मुला लेख्ने, एस भ्यालु इज लेस देन 1 लेस देन इक्वल टु 1 जहिले नि भनेर भनिदिने। तिनटैको लागि चाहिँ एक लाइन फर्मुला लेखिसकेपछि डेफिनेसन भयो। हजुर लेस देन 1 है, हजुर टीको पनि लेस देन 1 हो है। है सो अब यो तीनटाको भ्यालु कसरी निकालिन्छ त है? ल्याबमा है एक्सपेरिमेन्टली निकालिन्छ, हामी ल्याबमा चाहिँ निकालिन्छ। ल्याबमा कसरी निकालिन्छ भनेर म एक्सप्लेन गर्छु है त। रिलेसन बिट्विन भनेर सोधेर चाहिँ कि सिबी त्यो पनि भन्छु म, ठिक छ? यिनीहरू कसरी निकालिन्छ अनि तिनीहरूको बिचको रिलेसन के छ भनेर चाहिँ म भन्छु। ओरिफिस डिफाइन ओरिफिस रिलेसन बिट्विन द सिबी सिडी एन्ड सिसी। अब डिटर्मिनेसन अफ अब मैले यहाँ लामो लेखिराख्नु परेन है, के भने सिडी सिबी र सिसी भन्यो भने तिमी त्यति बुझ्नु पर्यो। अब डिटर्मिनेसन अफ कोएफिसिएन्ट अफ डिस्चार्ज, कोएफिसिएन्ट अफ भेलोसिटी, कोएफिसिएन्ट अफ कन्ट्राक्सन, ठिक छ ल। यसको लागि चाहिँ अब सुरुमा हामी कोएफिसिएन्ट अफ भेलोसिटीलाई हेरौँ कसरी निकालिन्छ है। मेटाएँ ल, यो कोएफिसिएन्ट अफ भेलोसिटी हेरौँ है त सुरुमा। पहिला चाहिँ सिबी कसरी निकालिन्छ भनेर हेरौँ ल्याबमा है। ल्याबमा सिबी निकाल्नलाई के गरिन्छ त भन्दाखेरि हामी यसरी सेटअप त्यहाँ राखिदिएको हुन्छ हैन, यसरी पानी भरेको हुन्छ है, अनि यहाँ ओरिफिस हुन्छ है, ओरिफिसबाट अब के हुन्छ त पानी यसरी निस्किन्छ है। अब के मान्छौँ त भन्दाखेरि ओरिफिसको यो सेन्टर पोइन्टलाई हामी के गर्छौँ ओरिजिन मान्छौँ है। यतातिर एक्स मान्छौँ है, यतातिर चाहिँ के मान्छौँ त तलतिर चाहिँ के मान्छौँ वाइ कोअर्डिनेट मान्छौँ है, एक्स एक्सिस वाइ एक्सिस हामी मान्छौँ है। अब के हुन्छ त भन्दाखेरि यो यसरी निस्केको पानी के हुन्छ त फ्री ग्राभिटी फ्लो हुन्छ नि हैन। पानी के हुन्छ त फ्री ग्राभिटेसनल फोर्सले चाहिँ यसलाई तान्छ नि हैन। सिम्पल ग्राभिटीको एक्सनमा चाहिँ के हुन्छ त यो फ्लो भइरहेको हुन्छ है। सो यसको नेचर चाहिँ प्याराबोलिक हुन्छ है। हामीले ढुङ्गा फाल्यो भने के हुन्छ त ढुङ्गा फालेपछि यसरी झाल्छ नि हैन। ठिक त्यसरी नै पानी पनि अब ग्राभिटी कारणले गर्दाखेरि यसरी प्याराबोलिक नेचरमा झर्छ भने अब हामी त्यही फिजिक्सको फेनोमेनालाई चाहिँ युज गरेर हामी के गर्छौँ त भन्दाखेरि यहाँ यसरी एउटा बार राख्दाखेरि जसरी एक्स छ नि यहाँ हैन, यहाँ एउटा रड यसरी हरिजोन्टल रड राखेको हुन्छ है,
रड राखेको हुन्छ, रडमा स्केल हुन्छ यसरी। यहाँबाट यो 0 मानेर यति सेन्टिमिटर, 1 सेन्टिमिटर, 2 सेन्टिमिटर, 3, 4, 5, 6 सेन्टिमिटर भनेर चाहिँ यसरी लेखेको हुन्छ स्केलमा है, यसरी राखेको रडमा। त्यसपछि त्यो रडमा फेरि यसरी यसरी तलतिर पोइन्ट गरेर अर्को एउटा पोइन्टर एट्याच गर्दै हुन्छ कि त्यो रडमा यसरी स्लाइड गर्न मिल्ने हिसाबले, यसलाई क्लाइम्ब गरेर माथि तल पनि खोल्न मिल्ने हिसाबले हैन, अनि यतातिर अगाडि पछाडि पनि सार्न मिल्ने हिसाबले चाहिँ एउटा यहाँ चाहिँ एट्याच गरेको हुन्छ है। त्यो किन गरेको त भने भन्दाखेरि एउटा कुनै पनि अनि यसरी ठ्याक्क टिप यसरी निस्के हुन्छ है, टिप यसरी निस्के हुन्छ, टिपले हामी ठ्याक्क पानीलाई यहाँ छाउनी गरेर राख्छौँ है। जस्तै यसरी राख्यो भने योलाई ओरिजिन मानेर यति एक्स डिस्टेन्स आयो भन्ने कुरा नाप्न सक्यो हामीले, सक्यो नि त। यो स्केलमा लेखा हुन्छ नि त, यो एक्सवाला स्केलमा त्यहाँ लेखा हुन्छ नि त, एक्सको भ्यालु थाहा भयो भयो। त्यस्तै अब यो पोइन्टरले यहाँ पोइन्ट गरिसकेपछि यो लाइनमा पनि के हुन्छ त, यहाँबाट 0, 1 सेन्टिमिटर, 2 सेन्टिमिटर हुँदै लेख्दै हुन्छ कि यो पनि हामीले नाप्न सक्यो कि। जस्ट के गरेको त भन्दाखेरि यसरी यो पोइन्टको चाहिँ एक्स र वाइ मात्रै नापेको, अरू केही पनि होइन। कोअर्डिनेट युज गरेर यो पोइन्टको यहाँबाट यहाँ कति गयो अनि यहाँबाट यहाँ कति आयो, एक्स र वाइ नापेको त्यो हामी नाप्न सक्छौँ। ठिक छ। अब यही आधारमा हामी के गरौँ त, सिम्पल इक्वेसन हामी लेख्छौँ। इक्वेसन चाहिँ के हो त भन्दाखेरि डिस्टेन्स भनेपछि पानी यहाँदेखि यहाँसम्म आउनलाई चाहिँ कति टाइम लाग्यो त मानौँ, डिस्टेन्स इक्वल्स टु एक्चुअल भेलोसिटी इन्टु टाइम गर्छौँ इक्वेसनमा। बुझिन्छ यो, डिस्टेन्स इक्वल्स टु भेलोसिटी, एक्चुअल भेलोसिटी इन्टु टाइम, टी टाइम लाग्यो अरे है, एउटा इक्वेसन। अर्को इक्वेसन के हुन्छ यो फ्रिली फलिङ बडीको लागि, के हुन्छ त भर्टिकल डिरेक्सनमा, y इक्वल्स टु 1/2 GT स्क्वायर हुन्छ होइन। पढेको पढेन थियो मैले 10 क्लासमा पढेँ नि है। के हुन्छ त फलिङ बडीको लागि हाम्रो v यास डिस्टेन्स इक्वल्स टु ut प्लस 1/2 AT स्क्वायर हो नि होइन। हो सर। भर्टिकल डिरेक्सनमा चाहिँ इनिसियल भेलोसिटी 0 छ है, अनि एक्सलेसन चाहिँ g सँग बराबर भएको हुनाले के हो त y भनेको चाहिँ 1/2 GT स्क्वायर भयो। अब भन त एकदम हैन, ल हो सर हो। यसरी पढेको नि त। भनी सिम्पल के गरिदेऊ त भन्दाखेरि यो t को भ्यालु चाहिँ अब माथिबाट रिप्लेस गरेर यो केसँग राख्देऊ। ठीक छ सर फिगर बनाउन हुन्छ। भनेपछि के आयो त y इक्वल्स टु 1/2 g टाइम भनेको चाहिँ माथिबाट निकाल्दाखेरि x/va होल स्क्वायर, यति होइन। यो किन गरेको त भन्दाखेरि हामीले एक्चुअल भेलोसिटी क्यालकुलेसन गर्नको लागि हो क्या। अब हामीसँग त अरू इक्विपमेन्ट छैन भेलोसिटी नाप्नको लागि भने एक्स र वाइ नापेर, एक्स र वाइ त हामी नाप्न सक्ने भयौँ यो एरेन्जमेन्टले है, एक्स र वाइ नाप्न सक्ने भयौँ। जीको भ्यालु थाहा छ भनेपछि यहाँबाट हामी भिए निकाल्नु पऱ्यो है। भिए निकाल्नलाई के गरौँ त 2y/g, के हो यसलाई सिम्पल सल्भ गरौँ, के आयो 2y/g इक्वल्स टु के आयो त x/va होल स्क्वायर भनेर आयो होइन। भनेको अन्डर रुट 2y/g भनेको के आयो त x/va आयो। हामीलाई त va चाहिएको, एक्चुअल भेलोसिटी चाहिएको भनेपछि देयरफोर v एक्चुअल इक्वल्स टु कति आयो त, उसलाई पारी लैजाने x अन्डर रुट उल्टी अब यो g/2y भनेर आयो है। यसको मतलब के हो त भन्दाखेरि यो पर्टिकुलर ठाउँमा चाहिँ भेलोसिटी कति छ है, यहाँबाट कति एक्चुअल कति भेलोसिटी यहाँ पानी निस्किरहेको छ भन्ने कुरा थाहा पाउनुको लागि चाहिँ हामीले एक्स र वाइ नाप्यौँ भने एक्स र वाइ नापेर एक्स र वाइको टर्ममा चाहिँ हामीले थाहा पाउन सक्दो रहेछौँ क्या है। यो त नाप्न सक्यो, एक्स नाप्न सक्यो यहाँ है, स्केलमा यहाँ हुन्छ, वाइ पनि नाप्न सक्यो है, एक्स पनि नाप्न सक्यो, वाइ पनि नाप्न सक्यो, जीको भ्यालु थाहा छ भने चाहिँ भिए आयो। हामीले निकाल्नु खोजेको के हो त सिबी हो भनेको भी एक्चुअल बाई भी थ्योरिटिकल निकाल्नु खोजेको। एक्चुअल भेलोसिटी त आयो है। अब थ्योरिटिकल भेलोसिटी कति हुन्छ त VTH थ्योरिटिकल भेलोसिटी भनेको हामीले सिम्पल अस्तिको जस्तै बर्नौली इक्वेसन लगायो भने जहिले पनि के आउँछ त अन्डर रुट 2g याद छ भने है। हो सर। तिमीलाई पनि थाहा छ याद भन्ने के हो त ओरिफिसबाट माथिको पानीको हेड हो है। एक्चुअल भेलोसिटी पनि आयो
अब थ्योरिटिकल भेलोसिटी पनि यो एच त तिमीहरूले ल्याबमा नाप्न सकिहाल्छौ यहाँबाट यहाँ कति डिस्टेन्स छ भनेर हैन भनेपछि देयर कोएफिसिएन्ट अफ भेलोसिटी आएन त अब एक्स अंडर रूट g by 2y डिवाइड बाई अंडर रूट 2g h अब यसलाई सल्भ गर्ने हैन सल्भ गर्दा के आयो त x by 2 अंडर रूट yh भन्ने आउँछ है त यति भने आउँछ सक्यो त्यही भनेपछि अब हामीले x पनि नाप्न सक्यो भनेपछि x y र h नापेपछि हाम्रो काम ठ्याक्कै बन्यो सिधै हामीले cb निकाल्न सक्यो बुझेको के नै भयो नि सर तिनवटाको रिलेसनशिप हो यति भएपछि हाम्रो टार्गेट के हो त cb निकाल्ने हो cb निकाल्नको लागि अल्टिमेटली यो आयो x पनि हामीले नाप्न सक्छौँ y पनि हामीले नाप्न सक्छौँ h पनि हामीले ल्याबमा नाप्न सक्यौँ भनेपछि त ठ्याक्कै cb आयो नि त है अब cb यसरी cb आइसकेपछि cb को युज के भयो त अब भन्दाखेरि cb को भ्यालु जस्तै अब यति गइसकेपछि तिमीहरुको cb के आयो त मानौ 0.9 आयो के सपोज अनि यो कहाँ युज हुन्छ त अब भने भन्दाखेरि अब मानौ यो h जुनसुकै h चेन्ज होस् है जुनसुकै h चेन्ज होस् थ्योरेटिकल भेलोसिटी के हुन्छ त थ्योरेटिकल भेलोसिटी भनेको त अंडर रूट 2gh हुन्छ नि हैन h चेन्ज भएपछि करस्पोन्डिङ थ्योरेटिकल भेलोसिटी आउँछ भने हामीलाई चाहिने त एक्चुअल भेलोसिटी हो भनेपछि अब तिमीहरूले एक्चुअल भेलोसिटी निकाल्ने बेला के गर्छौ त भने भन्दाखेरि फर्मुलाबाट यो निकालेर त्यसलाई के गर्छौ 0.9 ले मल्टिप्लाई गरिन्छौ के अनि एक्चुअल आयो नि त ठीक छ त्यो पर्पसको लागि चाहिँ हामीले यसरी निकालेको बुझिन्छ cb निकाल्नलाई cb निकालेको बुझिन्छ सर है यति लेखे पुग्छ केही गर्नु पर्दैन त्यसपछि अब cb निकालियो है अब केमा जाउँ cd मा जाउँ cd कसरी निकाल्ने cb हाम्रो निस्क्यो है डिटर्मिनेसन अफ अब cd कसरी निकाल्ने cd भनेको के हो त एक्चुअल थ्योरेटिकल डिस्चार्ज हो हो सर एक्चुअल डिस्चार्ज बाइ थ्योरेटिकल डिस्चार्ज हो अब AC into B A into B एक्चुअल डिस्चार्ज कसरी निकाल्छ जस्तै यो ट्याङ्क भयो हैन तिमीले चाहिँ के छ त यहाँबाट ओरिजिनबाट पानी निस्किरहेछ है यहाँबाट पानी निस्किरहेछ भने यसको एक्चुअल डिस्चार्ज कसरी निकाल्ने डिस्चार्ज भनेको के हो त 1 सेकेन्डमा कति भोल्युम पानी जम्मा भएको छ त्यही हैन डिस्चार्ज भनेको यति मिटर क्युब पर सेकेन्ड अथवा यति लिटर पर सेकेन्ड भनेको के हो त 1 सेकेन्डमा कति लिटर पानी निस्किरहेछ त्यही भनेर हो हैन एक्चुअल भेलोसिटी भनेको भोल्युम बाइ टाइम होइन यो भोल्युम बाइ टाइम होइन ओके हैन भनेपछि यति टाइममा कति भोल्युम कलेक्ट भएको छ त्यो कलेक्ट भएको भोल्युम तिमीलाई थाहा भयो भने एक्चुअल डिस्चार्ज आउँछ अनि तिमीले के गर्छौ त भन्दाखेरि यो ओरिफिसबाट जुन पानी निस्किन्छ नि यसलाई तिमीले अर्को ट्याङ्कीमा कलेक्सन गर्छौ है त्यो ट्याङ्कीको इनिसियल लेभल यति छ यहाँ बुझ है ट्याङ्कीको इनिसियल लेभल यति छ तिमीले अब घडी हेर्यौ है घडी हेरेर तिमीले के हेर्यौ 30 सेकेन्ड घडी हेर्यौ हो अब 30 सेकेन्डसम्म त पानी जम्मा भएर यहाँसम्म आयो हो कि हैन यति आयो भने 30 सेकेन्डमा जम्मा भएको पानी यति हो कि हैन हो नि अब यति लेभल तिमीलाई थाहा हुन्छ मानव 3 सेन्टिमिटर अनि एक्चुअल डिस्चार्ज कसरी आउँछ त भोल्युम निकाल्न सक्छौ यो ट्याङ्कीको क्रस सेक्सनल एरिया भनेको कति हुन्छ यो ट्याङ्की त यसरी यता गएको छ होला नि यता यसरी गएको छ नि हैन यस्तो गएको छ नि हैन यस्तो गएको छ नि हो कि हैन भन्छ यही हैन ट्याङ्कीको क्रस सेक्सनल एरिया हो है यति बाइ यतिको ट्याङ्की हो नि यो त भनेपछि 2 मिटर बाइ 2 मिटरको ट्याङ्की हो भने 2 मिटर इन्टु 2 मिटर इन्टु यो 3 सेन्टिमिटर गर्यो भने यो भोल्युम आयो कि आएन आइहाल्यो त्यो भोल्युम यहाँ लगाएर राख्यो त्यति भोल्युम कति सेकेन्डमा जम्मा भएको हो 30 सेकेन्ड यसलाई यहाँ लगाएर राख्यो आयो एक्चुअल डिस्चार्ज आयो अब थ्योरेटिकल डिस्चार्ज कसरी निकाल्ने भन्छ क्यू एक्चुअल निकाल्नलाई भोल्युम बाइ टाइम गर्यो है v बाइ t गर्यो अब थ्योरेटिकल डिस्चार्ज भनेको के हो त यहाँ निकालेको थ्योरेटिकल डिस्चार्ज भनेको त एरिया इन्टु भेलोसिटी हो
भनेपछि एरिया अफ ओरिफिस इन्टु थ्योरिटिकल भेलोसिटी हो नि त हो सर हैन। अब यो थ्योरिटिकल भेलोसिटीलाई तिमीले √2gh लेखेको त अहिले भनिसक्यो। एकदम यो एरिया निस्किन्छ, यो कति डायमिटरको हो भनेर हामीलाई थाहा हुन्छ नि। ओपनिङ त यति साइज भनेर हामीलाई थाहा हुन्छ नि त। अब कति हो 1 सेन्टिमिटर हो कि 2 सेन्टिमिटर हो कि कति हो त्यो यो एरिया चाहिँ ओपनिङबाट πd²/4 गरेर यसको एरिया आउँछ सर आयो। यो याद तिमीले नाप्न सक्छौ? याद सक्छौ? सकिहाल्छ नि भनेपछि सिडी आयो कि आएन? अब आयो सर त्यति हो, ठिक छ। अब सिडी पनि आयो। सिडी र सिबीलाई हामी यसरी नापेर निकाल्न सक्छौँ। अब कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन निकाल्नको लागि त ठिक छ, यहाँसम्म ठिक छ है। अब कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन निकाल्नको लागि त फर्मुला के हो त? कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन निकाल्नको लागि त यो एरिया भेन कन्ट्र्याक्टरको एरिया चाहियो नि त, VA चाहियो नि त सर, AC चाहियो नि त, एरिया भेन कन्ट्र्याक्टर। अब भन्न त हामीले भनियो त्यहाँ मिनिमम एरिया भएको ठाउँ हो भनेर हैन, तर कसरी नाप्ने त? त्यहाँ पानीको डायमिटरलाई कसरी नाप्ने है? त्यो नाप्नलाई सम्भव छैन है। यहाँको डायमिटर कसरी नाप्ने? त्यसलाई नाप्न मिल्दैन। त्यही भएर हामी के गर्छौँ त भन्दाखेरि इन्डाइरेक्ट मेथडबाट हामी निकाल्छौँ है। इन्डाइरेक्ट मेथडबाट निकाल्छौँ। त्यो इन्डाइरेक्ट मेथड भन्ने चाहिँ के हो त भन्दाखेरि रिलेसन बिट्विन सिडी सिबी एन्ड सिसी हो के हो त? रिलेसन बिट्विन सिडी सिबी र सिसी। भनेपछि सिडी र सिबी त हामीले निकाल्न सकिसक्यौँ नि, निस्किसक्यो भने अब सिसी निकाल्नको लागि चाहिँ यदि यो तिनटाको रिलेसन थाहा छ भने अब आउँदैन सिसीको भ्यालु आउँछ। भनेपछि अब रिलेसन निकाल्नु पऱ्यो कि, ठिक छ है। अब रिलेसन निकाल्न पनि सिम्पल, हामी सिडीको डिफिनेसनबाट जाउँ है। सिडीको डिफिनेसन के हो त? एक्चुअल डिस्चार्ज बाई थ्योरिटिकल डिस्चार्ज हो है। सिसी इन्टु सिबी गरे पनि भयो त है। अब त्यो कसरी आयो त? त्यही निकाल्नु खोजेको। सिडी इक्वल्स टु एक्चुअल डिस्चार्ज बाई थ्योरिटिकल डिस्चार्ज हो। एक्चुअल डिस्चार्जलाई के गर्छौँ त? एक्चुअल डिस्चार्जलाई चाहिँ हामी एक्चुअल एरिया इन्टु एक्चुअल भेलोसिटी गर्नु पर्यो। एक्चुअल एरिया भनेको भेन कन्ट्र्याक्टरको एरिया होइन त, भनेपछि एरिया भेन कन्ट्र्याक्टर इन्टु एक्चुअल भेलोसिटी गरेर बुझ्यो सर। एक्चुअल डिस्चार्ज भनेको त एक्चुअल एरिया इन्टु एक्चुअल भेलोसिटी हुनु पर्यो। एक्चुअल एरिया भनेको भेन कन्ट्र्याक्टरको एरिया लिनु पर्यो इन्टु भेलोसिटी भने एक्चुअल लिनु पर्यो डिभाइड बाई थ्योरिटिकल डिस्चार्ज भनेको के हो त? एरिया अफ ओरिफिस इन्टु थ्योरिटिकल भेलोसिटी होइन त? हो सर। एरिया इन्टु बी भनेपछि अब यो AC बाई ए भनेको के हो त? AC बाई ए भनेको कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन सिसी होइन र? हो सर। अनि अर्को सिबी भयो, यो चाहिँ के हो त? सिबी भयो। भनेपछि देयरफोर केही छैन यहाँ। भनेपछि वाट इज द रिलेसन बिट्विन सिडी एन्ड सिबी? सिडी सिसी एन्ड सिबी भन्दाखेरि सिडी इक्वल्स टु सिसी इन्टु सिबी है। भनेपछि अब हामीले त सिडी र सिबी त निकालिसक्यौँ। हामीले चाहेको के हो? सिसी चाहेको। भनेपछि सिसी इक्वल्स टु सिडी बाई सिबी गरिदिने। एकदम सर। सक्यो? अब निस्क्यो सर है। भनेपछि त्यो 5 मार्क्स क्वेसन हाम्रो सक्यो। वाट आर डिफ्रेन्ट हाइड्रोलिक कोएफिसिएन्ट्स अफ ओरिफिस भन्यो नि, सिडी सिबी र सिसीको डिफिनेसन दिने, फर्मुला दिने, देयर भ्यालुज आर लेस देन 1 भन्यो भने है। त्यसपछि कसरी निकालिन्छ त भन्दाखेरि पहिला सिबीको बारेमा लेखिदिने, अनि सिडीको बारेमा निकाल्ने। सिबी र सिडी चाहिँ हामी त्यसरी एक्सपेरिमेन्टल निकालिँदो रहेछ। सिसीको लागि चाहिँ एरिया भेन कन्ट्र्याक्टर डाइरेक्ट नाप्न नमिल्ने हुनाले हामी इन्डाइरेक्टली सिडी सिबी र सिसीको रिलेसन लगाएर चाहिँ के गर्दो रहेछ त? निकाल्दो रहेछौँ। ठिक सर। हजुर। सिसी चाहिँ यसले यस्तो गरेर निकालिदिएको छ नि सर, पाई डिभाइडेड बाई पाई प्लस 2। कहाँ निकालेको छ त्यस्तो? त्यो कुनै पर्टिकुलर न्युमेरिकल होला, त्यो कुनै विशेष न्युमेरिकलको लागि होला। यो त जेनरल इक्वेसन त यो हो नि त। त्यही गर्यो होइन, यस्तो गर्यो क्या सर। सिसी इज इक्वल टु एसी बाई ए गर्यो होइन, त्यसपछि एसी इज इक्वल टु सिसी इन्टु ए भयो, लास्टमा त्यही गरिदिइरहेछ, पाई डिभाइडेड पाई प्लस 2। अच्छा जति पनि हुन्छ नि त्यो त सधैँ त्यो कन्डिसनको लागि भयो क्या। सधैँ त्यही पाई बाई पाई प्लस 2 भनेको त तिम्रो पाईको भ्यालु कन्स्ट्यान्ट छ, पाईको यो पनि कन्स्ट्यान्ट छ भने चाहिँ त के सिडीको भ्यालु सधैँ एउटै हो त? होइन नि सर। एउटा ओरिफिसको लागि एउटा हुन्छ होला नि, अनि तिमीले भनेको त मिलेन नि त
हैन त्यो होइन, पर्टिकुलर गरे यार। न्यूमेरिकल हेर्यो त्यहाँ के क्वेसन निकाल्यो त्यो क्वेसनको लागि चाहिँ त्यति आएको होला है हजुर त्यो हजुर, भएको हुनाले जेनरल फर्मुला त यही नै हो है त ओके सर। ठिक छ ल यो पहिलो पार्ट भयो आज नि हामीले अलिकति भेन्चर विषयमा कुराकानी गर्छौँ है भेन्चर पनि इम्पोर्टेन्ट क्वेसन हो तिमीहरूको फाइनल इक्जामको लागि सर त्यो पनि धेरै सोधिरहेछ। एकदमै धेरै सोधिरहेको छ है ल भेन्चर हेरौँ है त भेन्चरिमिटर अब नामै के छ अब हामी च्याप्टर केमा छौँ मेजरमेन्ट अफ फ्लोमा छौँ भनेपछि भेन्चरिमिटरको अवश्य पनि यसको काम के हो त भन्दाखेरि डिस्चार्ज मेजर गर्नको लागि है डिस्चार्ज मेजर गर्नको लागि चाहिँ बनाइएको इन्स्ट्रुमेन्टलाई हामी के भन्छौँ त भन्दाखेरि भेन्चरिमिटर भनेर भन्छौँ है अब भेन्चरिमिटर कस्तो हुन्छ त भन्यो भन्दाखेरि मैले अस्ति नै पढाएको छु नि यो पाइप सिधा भयो भने बाङ्गे भयो भने ओह्रालो लाग्यो भने के हुन्छ भनेर है त्यो कन्सेप्ट भेन्चरिमिटरमा युज हुन्छ है ल भेन्चरिमिटर कस्तो हुन्छ त भन्दाखेरि जस्तै यो पाइप भयो अहिले होरिजेन्टल मानौँ है यो पाइप भयो है यो पाइपमा चाहिँ कति डिस्चार्ज यहाँबाट गइरहेछ त है यहाँ पानीको फ्लो कति छ त त्यो निकाल्नु पऱ्यो भने हामी के गर्छौँ त यो पाइपमा चाहिँ भेन्चरिमिटरलाई जडान गरिदिन्छौँ है भेन्चरिमिटरलाई जडान कहाँ गरिदिन्छौँ त भन्दाखेरि पाइपलाई यो ठाउँबाट चाहिँ छुट्याएर बिचमा छ नि अब यहाँ ल्याएर भेन्चरिमिटर जोडिदिन्छौँ ठिक छ यहाँ ल्याएर भेन्चरिमिटर जोडिदिन्छौँ भनेपछि के हुन्छ त भेन्चरिमिटरको इनलेट भन्छ यो पार्ट के भयो त इनलेट भयो पानी यता गएर छ नि भेन्चरिमिटर यहाँ जडान हुन्छ भनेपछि यो इनलेट भयो है यो चाहिँ के हो त भेन्चरिमिटरको आउटलेट भयो है यहाँ हामीले चाहिँ के हो भेन्चरिमिटर ल्याएर जोडिदिने हो किन जोड्ने हो त भन्दाखेरि यो पाइपबाट कति डिस्चार्ज भइरहेछ त्यो हामीलाई निकाल्नु पर्ने छ है अब कस्तो हुन्छ त भेन्चरिमिटरको सेप भन्यो भन्दाखेरि त्यसको क्रस सेक्सनल एरिया यसरी घट्दै गइरहेको हुन्छ है घट्दै गइरहेको हुन्छ स्लोप होइन सर है त्यसपछि केही सिधा हुन्छ अनि सरी अनि फेरि बढ्छ बढेर त्यहीँ गएर टुङ्गिन्छ भने यति पार्ट चाहिँ के हो जस्तो है सर हजुर यति पार्ट चाहिँ के हो त भेन्चरिमिटर हो यति पार्ट चाहिँ के हो त भेन्चरिमिटर हो है भनेपछि के पार्ट हुँदो रहेछ त इनलेट आउटलेट यो चाहिँ के हो त यो भनेको कन्ट्र्याक्सन हुने पार्ट है एरिया घटिरहेछ है अनि यो पार्ट चाहिँ के हो त इन्लार्जमेन्ट हुने पार्ट छ यो फेरि है इन्लार्जमेन्ट है बिचको मिनिमम क्रस सेक्सनल एरिया भएको यसलाई चाहिँ हामी के भन्छौँ त थ्रोट भने भन्छौँ थ्रोट भनेको घाँटी कि हाम्रो पनि यहाँ टाउको ठुलो छ यता ज्यान ठुलो छ घाँटी सानो छ नि किचिको होइन त्यस्तै चाहिँ भेन्चरिमिटरको पनि के हो त सानो एरिया भएको ठाउँलाई थ्रोट भने ठिक छ है सो भेन्चरिमिटरलाई के गर्दछ त हामीले ठ्याक्क यसरी पाइपमा ल्याएर जोइन गरिदिँदो रहेछ ठिक छ अनि अब फन्डामेन्टल प्रिन्सिपल के हो त ए भेन्चरिमिटरको फन्डामेन्टल प्रिन्सिपल के हो त भन्दाखेरि फन्डामेन्टल प्रिन्सिपल चाहिँ के हो त भन्दाखेरि यसको बर्नौलिज थ्योरम हो कि है प्रिन्सिपल अफ भेन्चरिमिटर के हो त भन्दाखेरि बर्नौलिज थ्योरमको आधारमा चाहिँ यो काम गर्छ ए बर्नौलिज थ्योरम हो मैले इन्टरप्रिटेसन अफ बर्नौलिज थ्योरम भनेर पढाएको थिएँ है सो होरिजेन्टल पाइपमा यसरी यहाँदेखि यहाँ जाँदाखेरि क्रस सेक्सनल एरिया घट्यो भने भेलोसिटी के भयो बढ्यो होइन यहाँदेखि यहाँ जाँदा के भयो त भेलोसिटी बढ्यो भने प्रेसर के हुनु पर्यो अब घट्यो प्रेसर के भयो घट्यो किन टोटल एनर्जी बराबर हुनुपर्ने छ इलिभेसन त के छ त होरिजेन्टल इलिभेसन सेमै छ है त्यो कन्सेप्ट युज भइरहेको छ यहाँ भनेपछि प्रेसर घट्यो है प्रेसर घटिसकेपछि यदि भन्छ प्रेसर घट्यो भने हामीले यो पोइन्टमा र
यो पोइन्टमा ल्याएर एउटा म्यानोमिटर यसरी जोडिदियो भने म्यानोमिटर ल्याएर जोडिदियो भने कसले जित्छ? यहाँ म्यानोमिटरको लेभल कतापट्टि बढी हुन्छ, कतापट्टि कम हुन्छ? भन। हजुर सर फेरि भनिदिनु न, सुनिएन नि। भेन्चुरोमिटरको सेप यस्तो हुन्छ भनेर त थाहा भयो। यहाँबाट यहाँ जाँदाखेरि क्रस सेक्सनल एरिया घट्छ, बिस्तारै बढ्दै जान्छ है। भनेपछि यो इनलेटमा र मिनिमम क्रस सेक्सनल एरिया भएको ठाउँमा हामीले यसरी म्यानोमिटर जोड्यो भने कसले जित्छ? कतापट्टि लेभल बढी कतापट्टि कम हुन्छ? यो थ्रोट भएको ठाउँले जित्छ सर। हिन्ट कम के हो? हिन्ट के हो त भन्दाखेरि यहाँबाट यहाँ जाँदाखेरि यो सेक्सनबाट यो सेक्सनमा जाँदाखेरि एरिया के भन्छ त? घटेछ। एरिया घटेपछि यहाँको भेलोसिटी के हुन्छ त? बढ्छ, हो कि नै? यहाँको भेलोसिटी बढिसकेपछि टोटल एनर्जी भन्छ काइनेटिक एनर्जी त बढ्यो नि त भेलोसिटी बढेपछि। तर यहाँको एनर्जी त के हुनुपर्छ त? बर्नौलीज थ्योरमले कन्स्ट्यान्ट हुनुपर्छ नि भन्छ कि भन्दैन? यहाँको एनर्जी कन्स्ट्यान्ट हुनको लागि यदि यहाँ भेलोसिटी बढ्यो भने प्रेसर के हुनु पर्यो? बढ्यो नि सर। भेलोसिटी बढेपछि प्रेसर पनि बढ्यो, सबै बढेर अनि फेरि बराबर हुन्छ। यहाँको एनर्जी र यहाँको एनर्जी बराबर हुनलाई एउटा बढ्यो भने अर्को घट्नु परेन? बढ्यो नि सर। भनेपछि यहाँ प्रेसर के भयो? घट्यो। हो, यहाँ प्रेसर घट्यो भने कसले जित्यो? अब यसले जित्यो होइन? यसले जितेपछि यसले त मर्करीले त माथि धकेल्यो यसरी, बुझिन्छ? यस्तो भयो। यताको लेभलमा बढी हुने भयो, प्रेसर कम भएको कारणले यतापट्टि तल हुने भने होइन, यतापट्टि माथि हुने भयो, हो कि नै? अब यो रिडिङ तिमीले त्यहाँ नाप्न सक्छौ कि सक्दैनौ? यो रिडिङ सकिन्छ हो। भनेपछि यही आधारमा यही रिडिङ नापेरै यो रिडिङको आधारमा चाहिँ हामीले यो डिस्चार्ज नाप्न सक्छौँ कि त्यही नै के हो त? भेन्चुरोमिटरको प्रिन्सिपल हो के, बुझिरहेछौ? भेन्चुरोमिटर भने के हो? यस्तो इन्स्ट्रुमेन्ट हो जसको क्रस सेक्सनल एरिया बिस्तारै घट्दै जान्छ, बिचमा सानो हुन्छ अनि बढ्दै जान्छ। यसलाई ल्याएर हामीले जुन पाइपको डिस्चार्ज नाप्ने हो त्यो पाइपमा ल्याएर फिट गरिदिन्छौँ, जोडिदिन्छौँ। जोडिसकेपछि त्यहाँबाट के गर्छौँ? डिस्चार्ज पठाउँछौँ। र सँगसँगै यसमा यस्तो एरेन्जमेन्ट पनि हुन्छ, भेन्चुरोमिटरको इनलेट र थ्रोटमा चाहिँ के हुन्छ त? एउटा म्यानोमिटर पनि कनेक्टेड हुन्छ। किन भन्दाखेरि अब यो दुईवटा ठाउँको क्रस सेक्सनल एरिया फरक परिसकेपछि, प्रेसर फरक परिसकेपछि त्यो प्रेसर फरक परेको आधारमा हामीले चाहिँ के गर्न सक्छौँ त? यसको रिडिङ नाप्न सक्छौँ। र यही रिडिङलाई चाहिँ रिलेट गरेर हामी म्याथमेटिकल्ली यहाँबाट चाहिँ कति डिस्चार्ज पास हुन्छ त्यो इक्वेसन चाहिँ डिराइभ गर्छौँ। ठिक, हाम्रो टार्गेट के हो त? डिस्चार्ज निकाल्ने। कसरी यसले डिस्चार्ज नाप्छ त? त्यो निकाल्नु पर्यो। ठिक छ? कुन प्रिन्सिपलमा आधारित छ त्यो भन्दाखेरि बर्नौलीज प्रिन्सिपलको आधारमा चाहिँ आधारित छ। ठिक, यसको डिफिनेसन एप्लिकेसन अफ त्यो बर्नौलिज्म थ्योरम भने पनि भयो नि त सर? हजुर एप्लिकेसन अस्ति मैले भनेन होला, एप्लिकेसन अफ बर्नौलिज थ्योरमभित्र मैले प्लेन ओर्ने कुरा गरेँ होइन? भने भेन्चुरोमिटरलाई पनि हामीले एप्लिकेसन अफ बर्नौलिज थ्योरमको रूपमा हामी राखेको छौँ है। अब मैले यहाँ बनाउँदा अहिले के गरेँ? भेन्चुरोमिटरलाई सिधा बनाएँ, होरिजोन्टल बनाएँ। अब यो इन्क्लाइन पनि हुनसक्छ है। मैले अस्ति धेरै केसेसहरू डिस्कस गरेको छु नि, सिधा पनि हुनसक्छ, इन्क्लाइन पनि हुनसक्छ, ओह्रालो लगाएको पनि हुनसक्छ होइन, इभन भर्टिकल पनि हुनसक्छ है। जुनसुकै केसको लागि पनि फन्डामेन्टल प्रिन्सिपल के हो त? त्यही हो, बर्नौलिज थ्योरम। मलाई अस्ति सिकाएको छु नि त। एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि भेलोसिटी के भयो हेर्ने, क्रस सेक्सनल एरिया बढ्यो कि घट्यो, क्रस सेक्सनल एरिया बढिसकेपछि भेलोसिटी के भयो हेर्ने, इलिभेसन बढ्यो कि घट्यो हेर्ने, अनि दुईटाको हेरिसकेपछि अल्टिमेटली प्रेसर के हुन्छ त है। त्यो अनुसार चाहिँ हामीले डिसाइड गर्न सक्छौँ कि कतापट्टि चाहिँ मर्करी कतापट्टि ढल्किन्छ भनेर। ठिक छ? भने अब एउटा सानो जेनरल डेरिभेसन जस्तो गरौँ, डिस्चार्ज कसरी निकाल्ने त भेन्चुरोमिटर युज गरेर भन्ने एक्सप्रेसन है त। तर हामी त सारेको छैनौँ, नोटमा विस्तृत रूपमा आउँछ होला नि सार्ने। नोट त देखेकै छ होला नि, मैले डिटेलमै राख्दैछु नि क्लासमा पढाएको कुराहरू होइन, हेरिरहेको छु। हेरेकै छु, किताबै जस्तो छ नोट। अहिलेलाई मैले इन्क्लाइन बनाएँ है, यो सेक्सन 1 भयो, कसको एरिया घट्यो गयो फेरि बढ्यो,
यहाँ ठुलो पाइपदेखि उत्रे है पाइप यस्तो होइन अब उत्रे भयो लगभग उत्रे है यो पाइप हो बिचमा यति भेन्चर हो भने हामी कहाँ हेर्छौँ त हामीले मेन मिटर जोड्ने त हामीले यो 1 मा र यो 2 मा हो यो आउटलेटमा हेर्नु परेन मेन मिटर जोड्ने त यो दुईटै ठाउँमा हो नि यहाँ र मेन मिटर जोड्यो भने त फेरि के हुन्छ एउटै छ प्रोसेसमा होइन ठिक छ भनेपछि यो ठाउँको र यो ठाउँमा ल्याएर हामी के गर्छौँ त अब मेन मिटर ल्याएर जोड्छौँ सर कुरा उयो होइन त फिगरको त अघि गऱ्यो फन्डामेन्ट यो अलि ढल्केको छ अनि हामीले यो यसबाट डेरिभेसन गर्ने भएको हुनाले सेक्सनलाई उता लेखौँ है यो सेक्सन र यो सेक्सन हामी हेर्दा छौँ है ठिक छ ल हेर जहिले पनि कसरी सोच्ने भने भन्दाखेरि यहाँबाट यहाँ जाँदा भेलोसिटी के भयो कस्तो सर यहाँबाट माथि यहाँ कि जाँदा तल भेलोसिटी के भयो घट्यो बढ्यो होइन र एरिया घटेपछि बढ्यो भेलोसिटी के भयो त बढ्यो सर बढ्यो बढ्यो हेर है यहाँबाट यहाँ जाँदा भेलोसिटी पनि बढ्यो एलिभेसन के भयो इलिभेसन भन्दा बढ्यो एलिभेसन के भयो हाइट के भयो यहाँबाट यहाँ जाँदाखेरि बढ्यो नि सर एलिभेसन पनि बढ्यो जेट पनि बढ्यो प्रेसर के हुनु हजुर पर्यो सर प्रेसर के हुनु पर्यो दुईटा ठाउँमा एनर्जी बराबर हुनलाई प्रेसर घट्नु पर्यो घट्नु पर्यो यहाँ प्रेसर घट्नु पर्यो भने म्यानोमिटर म्यानोमिटरमा चाहिँ रिडिङ कता जाने भयो उसको मर्करीको पुरा माथि यता हो त्यता यता जाने भयो नि हजुर सर बुझ्छ यति भनेको बुझ्छ है यसरी हेर्नु पर्यो क्या इन्टरप्रिटेसन गर्नु पर्यो है भनेपछि यो रिडिङलाई अहिले हामी एक्स मानौँ एक्स मानौँ हो यो रिडिङ एक्स हामीले पढ्न सक्छौँ त्यहाँ पढ्न सक्छौँ म्यानोमिटर यसरी भेन्सिमिटर फिट गरेर एक्स भ्यालु पढ्न सकिन्छ सक्छौँ नि होइन ट्युबमा त यहाँ ग्रेजुएसन गरे हुन्छ नि त होइन यति राइज पढ्न सकिन्छ नि है ल्याबमा एक्स भ्यालु हामी चाहिँ जस पढ्न सकिन्छ हो अब सिम्पल हामी कहाँबाट सुरु गर्छौँ भन्दाखेरि सेक्सन 1 र 2 मा चाहिँ के गर्छौँ बर्नौलिस थ्योरम युज गर्छौँ है P1 by gamma प्लस Z1 प्लस V1 स्क्वायर बाई 2G किनभने बर्नौलिस थ्योरममै आधारित हो इक्विपमेन्ट भनेपछि फन्डामेन्टल प्रिन्सिपल के हो त बर्नौलिस थ्योरम भयो है हजुर है V2 स्क्वायर बाई 2G ठिक छ यसमा अब हामी के गर्छौँ P1 by gamma प्लस Z1 यो भयो यति भयो अनि यो P2 by gamma प्लस Z2 छ नि यसलाई यता लिएर आउँछौँ माइनस P2 by gamma प्लस Z2 यसलाई यता लिएर आएँ V1 स्क्वायरलाई पारी लग्यौँ है V2 स्क्वायर बाई 2G माइनस V1 स्क्वायर बाई 2G है यो बुझ्छ यता हेर है बुझ्छ ल यसलाई हामी के हेड भन्छौँ पिजोमेट्रिक हेड भने भन्छौँ है यसलाई के भन्छौँ हामी पिजोमेट्रिक हेड भने भन्छौँ है यो चाहिँ P1 by gamma प्लस Z1 भनेको यो ठाउँको पिजोमेट्रिक हेड भयो है यो P2 by gamma प्लस Z2 भने चाहिँ के भयो यो ठाउँको पिजोमेट्रिक हेड भयो अनि यो माइनस यो भने चाहिँ के भयो त दुईटा ठाउँको चाहिँ के भयो त पिजोमेट्रिक हेडको डिफरेन्स भयो यो डिफरेन्सलाई हामी के भन्छौँ त भन्दाखेरि भेन्चुरिमेट्रिक हेड भन्छौँ के भन्छौँ हामी यसलाई क्यापिटल एच भेन्चुरिमेट्रिक हेड भनेर भन्छौँ है एच इक्वल्स टु यो इक्वल्स टु हामी के गर्छौँ त यसलाई हामी एच इक्वल्स टु V2 स्क्वायर यो पुरैलाई एच भनेर लेख्यौँ है V2 स्क्वायर बाई 2G माइनस V1 स्क्वायर बाई 2G
अनि भनियो वेयर एच भनेको चाहिँ के हो त भेन्चुरिमेट्रिक हेड है हेड एच इक्वल्स टु भेन्चुरिमेट्रिक हेड भने हुन्छ भेन्चुरिमेट्रिक हेड भने भन्छ है ल यसलाई हामी इक्वेसन 1 भन्छौँ अब सिम्पल हामी के गर्छौँ त भन्दाखेरि v2 र v1 लाई चाहिँ चेन्ज गर्नको लागि a1 v1 इक्वल्स टु a2 v2 हामी युज गर्छौँ है बट के भन्नुभयो त a1 v1 इक्वल्स टु a2 v2 है a2 v2 भनेपछि यो v2 लाई हामी के गरिदिने चेन्ज गरिदिने अथवा v1 लाई चेन्ज गरिदिने भनेपछि v2 लाई चेन्ज गरेर चाहिँ v2 इज इक्वल टु a1 v1 अपन a2 ए जुनलाई चेन्ज गरे पनि हुन्छ है एउटै आउँछ लास्टमा है सो ल a1 चाहिँ v1 इक्वल्स टु के आयो त a2 v2 by a1 v2 a2 by a1 आयो हैन हो सर हो यसलाई यहाँ रिप्लेस गरिदिउँ यो फिगर अहिले चाहिन्छ म्याथमेटिक्स लेख्नलाई है त्यही यता साइडमा लेख्नु न सर यति यो पनि चाहिँदैन यति यति भए हुन्छ सर तलको मेटिदिनु न सर तलको मेटेर लेख्नु न बरु ठिक छ ल हुन्छ h इक्वल्स टु होइन हेर्न h इक्वल्स टु v2 स्क्वायर बाइ 2g माइनस v1 भनेको हामीले के लेख्यो v2 स्क्वायर बाइ 2g v2 स्क्वायर a2 बाइ a1 होल स्क्वायर भयो हैन v1 स्क्वायर गर्दाखेरि हो सर हो अनि डिभाइड बाइ 2g गर्यो है यो भ्यालु यो v1 लाई यहाँ राखेको हुन्छ है गर्दा के आयो त v2 स्क्वायर बाइ 2g कमन आयो v2 स्क्वायर बाइ 2g 1 माइनस a2 बाइ a1 होल स्क्वायर सरी ठिक छ यसलाई हामी सल्भ गर्यो भने v2 स्क्वायर बाइ 2g इन्टु 1 माइनस a2 बाइ a1 हुन्छ a2 स्क्वायर बाइ a1 स्क्वायर हो क्या आयो त अब इक्वल्स टु v2 स्क्वायर बाइ 2g a1 स्क्वायर माइनस a2 स्क्वायर बाइ a1 स्क्वायर है यो भनेको के थियो त याच इक्वल्स टु थियो भेन्चुरिमेट्रिक हेड पिजोमेट्रिक हेड डिफरेन्स दुईटा ठाउँको पिजोमेट्रिक हेड डिफरेन्सलाई याच भन्यो यस्तो आयो भनेपछि यहाँबाट हामीले के चाहियो त v2 निकाल्यो भने के आयो त v2 स्क्वायर निकाल्यो भने a1 लाई पारी लग्यो a1 स्क्वायर बाइ a1 स्क्वायर माइनस a2 स्क्वायर अन्डर सरी इन्टु 2g याच भयो हैन त्यस्तो भयो अनि हामीलाई चाहिएको त v2 मात्रै हो भनेपछि अन्डर रुट गरिदिनु पर्यो अन्डर रुट गरिदियो ए गर्दा के आयो त यस्तो आयो ठिक v2 आयो हामीलाई चाहिएको त के हो त देयरफोर डिस्चार्ज चाहिएको q इक्वल्स टु a2 इन्टु v2 हैन a2 इन्टु v2 अथवा a1 इन्टु v1 हामीले यहाँ v2 निकालेको भएर यहाँ a2 इन्टु v2 गरेको हामीले अहिलेको रिप्लेस गरेर v1 को टर्ममा लग भयो q इक्वल्स टु के गर्नु पर्थ्यो a1 इन्टु v1 गर्नु पर्थ्यो भनेपछि देयरफोर q इक्वल्स के आयो त यसलाई चाहिँ अब a2 ले मल्टिप्लाई गरिदिने हैन v2 त यो भइहाल्यो है भनेपछि a2 ले मल्टिप्लाई गरेपछि के आयो त देयरफोर q इक्वल्स टु a2 इन्टु v2 गर्दा के आयो त भन्दाखेरि a1 a2 बाइ अंडर रूट a1 स्क्वायर माइनस a2 स्क्वायर अंडर रूट 2g yes डिस्चार्ज हो कि न डिस्चार्ज हो सर हो है डिस्चार्ज हो भने a1 भनेको कहाँको एरिया यहाँको एरिया a1 भनेको यहाँको एरिया थाहा हुन्छ डायमिटर त थाहा हुन्छ नि पाइपको थाहा हुन्छ a2 भनेको यहाँको एरिया थाहा हुन्छ थ्रोटको यो त सानो यति सानो थाहा हुन्छ नि थाहा हुन्छ एच थाहा हुन्छ एच के हो दिएकै हुन्छ एच भनेको प्रेसर डिफरेन्स हो
म्याथमेटिक हेड डिफरेन्स हो है, त्यो चाहिँ अब हामीले निकाल्नु पर्ने हुन्छ। कसरी? है भर्खरै म्यानोमिटर यत्रो जोड्यो नि, यसको त अहिलेसम्म केही कुरै भएको छैन है। यो म्यानोमिटरको सहायताले हामी के गर्छौँ त याच निकाल्छौँ। A1 र A2 डायमिटरबाट निकाल्छौँ है। क्यापिटल एच चाहिँ केबाट निकाल्छौँ त यसको यो म्यानोमिटरको रिडिङबाट निकाल्छौँ। ठिक छ। अब हामी के गर्छौँ त हामी फेरि के गर्छौँ यो याच निकाल्नलाई चाहिँ के गर्छौँ त म्यानोमेट्रिक इक्वेसन लगाउँछौँ हामी यसमा है। यहाँदेखि सुरु गरेर टक्क यहाँसम्म पुगेर चाहिँ के गर्छौँ त म्यानोमेट्रिक इक्वेसन चाहिँ हामी लगाउँछौँ। ठिक छ, बुझाएको छ यहाँसम्म? भनेपछि भेन्चुरोमिटरबाट डिस्चार्ज निकाल्नको लागि 3टा चिज चाहिँदो रहेछ, यसको एरिया, रोडको एरिया र यो 2टा ठाउँको चाहिँ के भन्छ भेन्चुरोमेट्रिक हेड भनेको पिजोमेट्रिक हेडको डिफरेन्स क्यापिटल एच चाहिँदो रहेछ। A1 र A2 त डायमिटरबाट निस्किहाल्छ है। अनि क्यापिटल एच भने चाहिँ अब हामीले निकाल्छौँ है। एच कसरी निकाल्ने त भन्ने हेरौँ है त। ठिक छ, यो है। अब एच निकालेर त अब हामीलाई लेभल चाहियो, यो पोइन्टदेखि यो पोइन्टसम्मको चाहियो होइन। यो एक्स त यहाँसम्म भयो। ल एकछिन यहाँ फिगर हेरेँ अब राम्रोसँग। यहाँबाट सिधा लाइन तान्यो, यहाँबाट सिधा लाइन तान्यो भने यति भनेको Z2 माइनस Z1 हो कि? हो सर। अब यति त थाहा छैन कति हो है। यसलाई हामीले के भन्छौँ y भन्छौँ हो। ल अब म्याथमेटिक इक्वेसन भनौँ, यहाँदेखि यहाँसम्म जाउँ। ल यो यहाँको प्रेसर P1 हो कि होइन, यहाँको प्रेसर के हो P2 हो। ल म्याथमेटिक इक्वेसन कति याद छ ल भन त। ल कसरी सुरु गर्ने, यसलाई यहाँबाट सुरु गर्ने ल भन त कति हुन्छ P1। अब के गर्ने भन त। ल P1 प्लस तल जाने होइन, तल जाँदा प्लस आइसक्यो, बिर्सिसक्यो पिजोमिटर। P1 प्लस गामा डब्लु कति डिस्टेन्स तल जान्छ यहाँदेखि यहाँसम्म आइपुग्दा कति छ त्यहाँ खोइ। y प्लस एक्स होइन, यति y र एक्स गरेर यहाँ पुग्ने होइन। y प्लस एक्स कहाँ पुग्यो, यहाँ पुग्यो। यहाँबाट डाइरेक्ट यहाँ गयो। अब कता जाने, माथि जाने, माइनस गामा कसको गर्ने, गामा म्यानोमेट्रिक फ्लुइडको युज गर्ने। कति जान्छ हाइट, कति हाइट जान्छ एक्स मात्रै जान्छ हो कि नै। हजुर हजुर माइनस फेरि अझै अब यहाँबाट त पानी आयो। अब फेरि गामा डब्लु कति हाइट जान्छ, कति हाइट जान्छ y प्लस Z2 माइनस Z1 एक्स कहाँ पुग्यो पुग्यो P2 मा होइन। हो सर, बुझिरहेछ? अब यसलाई सल्भ गर। P1 प्लस गामा डब्लु वाई प्लस गामा डब्लु एक्स माइनस गामा म्यानोमिटर एक्स माइनस गामा डब्लु वाई प्लस गामा डब्लु माइनस है, माइनस गामा डब्लु Z2 माइनस Z1 इक्वल्स टु P2 भयो। ल हेर यो क्यान्सल भयो। अब अहिले हामीले जुन इक्वेसन लेख्यौँ नि P1 बाई गामा प्लस Z1 प्लस V1 स्क्वायर 2G भनेर, यो गामा के को पानीको हो नि होइन। यहाँ जे बगेर त्यहीको गामा हो नि त होइन। त्यही भएर हामीले यो लेखिरहेको गामा डबल पनि के हो कि त अहिलेकोलाई गामा डबल बनाउने, यसलाई गामा मात्रै लेखौँ है त, किन अहिले गामा मात्रै। यसलाई यो गामा वाटरलाई चाहिँ गामा मात्रै लेखौँ है त, क्यान्सल भइहाल्यो त्यो। पानीको गामालाई गामा मात्रै लेखौँ है त। ल यो ठिक छ, ठिक छ सर है। किनभने अहिले इक्वेसन 1 मा त हामीले P1 बाई गामा मात्रै लेखेको छौँ कि पानीको गामा हो त्यो। यस्तो आयो। ल हेर अब के गरौँ,
सबलाई गामाले डिभाइड गरिदियो त सबैलाई गामाले डिभाइड गरिदियो डिभाइडिङ बाई गामा डिभाइडिङ बाई गामा गामा। अब यो चाहिएन यो फिगर अब चाहिएन क्या आयो त p1 बाई गामा प्लस क्या आयो x x माइनस माइनस गामा m बाई x डिभाइड बाई गामा गामा m बाई गामा इन्टु x हो होइन हो सर माइनस यो पनि गयो माइनस गामा z2 माइनस z1 इक्वल्स टु क्या आयो त p2 बाई गामा गामा अब के गरिदियो यसलाई पारी लगाइदिउँ है p2 लाई यता ल्यायो भने के हुन्छ त p1 बाई गामा प्लस उयो माइनस माइनस प्लस हुन्छ यो कसले भने हजुर हुन्छ अनि यो p2 लाई यता ल्यायो भने चाहिँ माइनस यस्तो हुन्छ p2 बाई गामा हुन्छ सर अनि प्लस z2 गऱ्यो भने फेरि z2 बाट यो खोल्दाखेरि माइनस हुन्छ यिनी माइनसमै छ है इक्वल्स टु के आयो त x गामा माइनस यस्तो आयो नि बुझिन्छ बुझिन्छ सर अहिले हामीले हो यो चिजलाई नै हामीले याद भनेको होइन त हो सर याद इक्वल्स टु के आयो त x गामा m बाई गामा माइनस सर सोल्युसन गर्दा हामीले यहाँ डाइरेक्ट अब यो फर्मुला लगाएर निकाल्न पायौँ भने त हो सर भनेपछि तिमीलाई के दिन्छ त यो x भनेको के हो भेन्चुरोमिटरमा जोइन भएको म्यानोमिटरको रिडिङ होइन यो x भनेको हो सर x यतिले माथि गएको थियो नि कि नै भनेपछि x रिडिङ तिमीहरूले नाप्छौ है गामा एम कुन म्यानोमिटर भित्र कुन फ्लुइड युज गरेको मर्करी हो कि अल्कोहल हो कि के हो त्यो यहाँ दिएको हुन्छ त्यसको गामा भनेको पानीको गामा भयो भनेपछि यहाँ चाहिँ आयो ओभरअल हेर्दाखेरि भेन्चुरोमिटरको डिस्चार्जवाला न्युमेरिकलको लागि के चाहिँदो रहेछ त क्यु इक्वल्स टु a1 a2 अन्डर रुट 2gh डिभाइड बाई अन्डर रुट a1 स्क्वायर माइनस a2 स्क्वायर डायमिटर d1 d2 दियो भने a1 a2 आयो अनि म्यानोमिटरको रिडिङ x दियो भने यहाँ चाहिँ आयो अब डिस्चार्ज आयो मजाले सक्यो अब यसमै यो घरि यो दिएर डिस्चार्ज निकाल भन्ला घरिले डिस्चार्ज दिएर म्यानोमिटरको रिडिङ निकाल भन्ला हैन जेसुकै भन्ला जुन चिज अननोन छ त्यो बाहेक अरू सबै चिज दिएको हुन्छ है एकदम त्यो त दिनु परिहाल्यो नि हैन भने अब निकाल्न सक्यो नि त सकिन्छ सर सक्यो ल एउटा न्युमेरिकल पनि गरिहालौँ है त सानो हुन्छ सर हुन्छ न्युमेरिकल गरौँ अनि सकौँ हामीलाई त्यसपछि अर्को एउटा क्लासमा चाहिँ पनि कोर्स सकाइदिउँ है त हुन्छ सर त्यसपछि प्र्याक्टिस गर्दै त्यो कन्फ्युजन भएको कुराहरू डिस्कस गरौँला कुनै क्लास होइन ल अनि ल न्युमेरिकलमा हेरौँ न्युमेरिकल अनि अब होरिजेन्टल भन्ने बित्तिकै झन् सजिलो भइहाल्यो होरिजेन्टल भेन्चुरोमिटर होरिजेन्टल भेन्चुरोमिटर सर हजुर यो च्याप्टरबाट थ्योरी भन्ने कुरा सकिएको हो थ्योरी भन्ने कुरा हजुर थ्योरी त अलिअलि बिचमा त आइरहेछ त अहिले थ्योरी पढ्यो कोएफिसिएन्ट अफ कन्ट्र्याक्सनहरू भोलि अझै उयो नच एन्ड वेयर बाँकी छ आजलाई सकेको हो इज युज ख्याल गर्ने है जहिले पानी मात्रै बग्दैन है कहिले काहीँ अरू फ्लुइड पनि बग्न सक्छ जस्तै यहाँ क्वेसनमा अर्कै फ्लुइड बग्यो भने भनेको छ है डिस्चार्ज इज 3600 LPS जहिले पनि एसआई युनिटमा काम गर्ने लिटर इन 60 सेकेन्ड ल यसरी दियो फाइन्ड द रिडिङ भनेर पो दियो फाइन्ड द रिडिङ
फाइन्ड द रिडिङ अफ म्यानोमिटर भनेर सोध्यो। एक्स पत्ता लगाउनु पर्यो नि त? हजुर कुन पत्ता लगाउनु पर्यो यहाँ? रिडिङ भनेपछि एक्स पत्ता लगाउनु पर्यो। ए अँ त्यही भनेको थिएँ झुक्के। CD equals to 0.98 and specific gravity of Mercury is 13.6। एउटा कुरा छुटेर भनेको जुन हामीले निकाल्यौँ नि Q equals to A1 A2 under root 2GH divided by under root A1 square minus A2 square। फर्मुला पनि कति राम्रो के बिर्सिनु खोजे पनि सम्झिनु खाने फर्मुला छ है। अब यो डिस्चार्ज चाहिँ थ्योरेटिकल डिस्चार्ज हो कि एक्चुअल डिस्चार्ज हो? यो हामीले फर्मुला लगाएर निकाल्दा छौँ, यो थ्योरेटिकल डिस्चार्ज हो है। भनेपछि एक्चुअल डिस्चार्ज निकाल्नलाई के गर्नुपर्ने हुन्छ? QA इक्वल्स टु CD ले मल्टिप्लाई गर्नुपर्छ ल। त्यही भएर त्यसको लागि नि के दिइरहेको छ त? बुझ्यो? बुझ्यो सर। ल ट्राई गरौँ त ल। अनि यहाँ के दिइरहेको छ भन्दाखेरि ओरिजिनल भेन्चुरोमिटर अफ यति बाई यति भनेर दिइरहेछ नि त होइन। यो अलिकति यस्तै दिइरहेछ है। यो भनेको नर्मली त हामीले त यति बाई यति भनेको त रेक्टेङ्गुलर जस्तो बुझ्छौँ नि है, त्यस्तो होइन ल। भेन्चुरोमिटरमा के भन्न खोजेको? यति बाई यति भनेको D1 र D2 इनलेटको डायमिटर चाहिँ 30 अनि यो घटेर चाहिँ यो 15 भयो भन्न खोजेको हो ल। ओके सर। है यसलाई अन्यथा नलिनु होला यसलाई चाहिँ। नभए डाइरेक्ट त्यहाँबाट एरिया निकाल्यो भने त सुहा भइगयो नि होइन सर? यता एरिया निकाल्यो भने कुन हो त्यो? A1 हो कि A2 हो? एउटै एरिया आयो होइन, के हो त्यो भन्न खोजेको होला। यो भनेको ठुलो डायमिटर, यो चाहिँ सानो डायमिटर भन्न खोजेको हो ल। यति भएपछि अब केही पनि छैन झुकिन्छ। सर फिगर बनाउनु पर्छ कि नै? फिगर बनाउनु पर्दैन, फिगर नबनाए पनि हुन्छ। भनेपछि अहिले मैले भने जस्तै के दियो त? डिस्चार्ज निकाल भनेर त दिएन उसले, डिस्चार्जै दियो। निकाल्नु पर्ने के छ? 66 रिडिङ निकाल्नु पर्यो, एक्सको भ्यालु निकाल्नु पर्यो। ल हेर A1 निकाल सुरुमा, A2 निकाल पाइडी स्क्वायर 4 गरेर, CD क्वेसनले दिएकै छ। Q लाई SI युनिटमा राख, Q दिएको छ है। A1 पनि आयो, A2 पनि आयो, H आयो। H आइसकेपछि H को फर्मुला के थियो? H इक्वल्स टु X गामा M बाई गामा W माइनस H आइसकेपछि अब फेरि यो फर्मुला लगाएर X निकाल ल। ल निकाल त। यहाँको सिएमलाई पनि मिटरमा त लाग्नु पर्छ होला नि सर? सब SI युनिटमा है, SI युनिट न त चिप्लिन्छ। जहिले पनि जुसुकै न्युमेरिकल काम गर्दाखेरि गर्नु पर्यो, SI युनिटमा काम गर्नु पर्यो। ल A1 भनौँ ल, पहिला कति आयो? CD कति के भन्छ? CD इक्वल्स टु 0.9। A1 निकाल, A1 पाई D1 स्क्वायर बाई 4 भनेको पाई इन्टु 0.3 स्क्वायर बाई 4 ए होइन। पाई इन्टु 0.3 स्क्वायर बाई 4
कति कति है 0.070 0.07068 मिटर स्क्वायर A2 pi d2 square by 4 pi into 0.15 square by 4 फेरि डायमिटर आधा छ भनेर एरिया पनि आधा गरिदेला है फेरि बिग्रिन्छ है त्यस्तो गर्ने स्क्वायरमा हुन्छ नि त फेरि डायमिटर हैन 0.017671 मिटर स्क्वायर सिडी आयो A1 आयो A2 आयो क्यू लाई अलि मिलाउमा क्यू डिस्चार्ज कति दिएको छ क्यू एक्चुअल इक्वल्स टु 3600 लिटर बाइ 60 सेकेन्ड यही हो सर हो लिटरलाई मिटर क्यूबमा कसरी लाने मिटर क्यूबमा इन्टु कति गर्नु पर्यो 1 मिटर क्यूब भनेको 1000 लिटर हैन हो सर 1000 ले डिवाइड गर्नु पर्यो हो 3600 डिवाइड बाइ 1000 गर्दाखेरि मिटर क्यूबमा गयो है सेकेन्ड त सेकेन्डमै छ हो कि नै दुईटा जिरो यसको जिरो काटौँ न 60 भएन एउटा जिरो 6 6 36 6 by 100 भयो हैन 0.06 मिटर क्यूब पर सेकेन्ड सबै आयो अब यो फर्मुलाको याच बाइक again I 0.06 equals to 0.9 into A1 A2 0.07068 A1 A2 0.017671 CD A1 A2 divided by A1 square 0.07068 square minus 0.017671 square under root 2GH अब यसलाई सल्भ गरेर h निकाल्न सकिन्छ h equals to अल्छी गर्यो h को भ्यालु चाहिँ कति आउँछ त 0.573 मिटर भनेर आउँछ है यसलाई तल मल्टिप्लाई गर्ने यसले डिभाइड गर्ने अनि फेरि डिभाइड बाइ अन्डर रुट यदि गर्ने आएको एन्सरलाई स्क्वायर गर्ने किनभने यो अन्डर रुटमा छ नि यो फेरि है हो सर त्यति गरेपछि यहाँ आयो है यहाँ आइसकेपछि के आयो त अब h इक्वल्स टु x गामा nanometer fluid by gamma w minus 1 है 0.573 equals to x गामा m भनेको कति मर्करीको गामा m बाइ गामाको रेशियो भनेको डेन्सिटी बाइ डेन्सिटीको रेशियो राखे पनि हुन्छ अनि रिलेटिभ डेन्सिटी बाइ रिलेटिभ डेन्सिटीको रेशियो राखे पनि हुन्छ जीजी त क्यान्सल हुन्छ नि हैन डाइरेक्ट 13.6 बाइ 1 गरेको बुझ्छ गामा भनेको रो इन्टु जी हो हैन तलको पनि गामा भनेको रो इन्टु जी हो जीजी क्यान्सल भयो भनेपछि डेन्सिटी बाइ डेन्सिटी भयो डेन्सिटी बाइ डेन्सिटी भनेको रिलेटिभ डेन्सिटी हैन त रिलेटिभ डेन्सिटी भनेको 13.6 भएन त ल कता कति आयो त अब x equals to 0.573 divided by 12.6 सरी यहाँ पानी छैन नि त के छ यहाँ ओइल छ ल ओइल छ सर चिप्लेको है ए जति छ त्यही लेखिदिनु त जो ओइलको होइन त सर 0.9 गामा हामीले अहिले पानी भनेर लेख्यो है तर यो गामा चाहिँ अहिले ओइल भएको हुनाले गामा ठाउँमा के राख्नु पर्छ त ओइल राख्नु पर्यो है त 12.6 भएन अब यसलाई सल्भ गर्ने कति आउँछ त 0.0406 मिटर आउँछ त्यो भनेको के हो त सर यो गामा एम को लागि 13.6 को ठ्याक्कै यो भ्यालु चाहिँ हुन्छ हैन एकुरेट त्यही
मार्कर युज गरेको पनि हुन्छ। ए 40.6 mm अफ एजी रिडिङ यति दिने भयो भन्ने कुरो भन्यो। 40.6 mm को चाहिँ हामीले रिडिङ देखिने भयो भन्ने सोल्जरले दियो। सिम्पल यो दुईटा फर्मुला थाहा हुने बित्तिकै तिमीहरूले भेन्चुरिमिटरको जुनसुकै न्युमेरिकल पनि गर्न सक्ने भयो। एकचोटि हेर्ने अब कस्तो कस्तो खाले क्वेसन सोधेको रहेछ हैन, क्वेसनहरु छ कि हेर्ने है त। ठीक छ, बुझिहाल्छम सर बुझाएको छ यहाँसम्म अहिले। आजलाई यति नै गर्छौँ हामी, धेरै पनि नगरौँ। सर हुन्छ। ठीक छ। ल सर यति गरेर